शंखुवा सभामा सिमरिकियरको हेलिकप्टर दुर्घटना, एकजनाको मृत्यु, 4 जना घाइतेलाई काठमाडौँमा उपचार गरिँदै। कोशी प्रदेश नामाकरणको विरोध गर्दै काठमाडौँमा प्रदर्शन। आज चन्द्रग्रहण नेपालबाट नदेखिने भएकाले बार्नु नपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति ढोलप्रसाद अर्याल भन्छन्। रवि लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको छैन। नेकपा एमाले बोलायो सचिवालयको बैठक। बुद्ध जयन्तीमा काठमाडौँको बौद्धमा दर्शनार्थीको भिड। बुद्धप्रति सच्चा सम्मानका लागि एकता र सहकार्य आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सूचनाको महत्त्वलाई अझै बुझ्न सकिएको छैन, सभामुख देवराज घिमिरेको भनाई। सूचनादाताको सुरक्षाका लागि गम्भीर बन्न जरुरी रहेको मन्त्री रेखा शर्माको टिप्पणी। प्रमुख सूचना आयुक्त गुरुङको गुनासो, सूचना आयोगको वार्षिक प्रतिवेदन संसदमा छलफल नै भएन। खाद्यान्नको जोहो गर्न विज्ञको सुझाव, सरकार भन्छ गम्भीर छौं। एचआईभी एड्स संक्रमितलाई विभेद नगर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। कक्षा 12 मा नन ग्रेड आएको विषयमा मात्र पुनः परीक्षा दिन पाइने। झापाबाट 76 ग्राम ब्राउन सुगर सहित 2 महिला पक्राउ। काठमाडौँ महानगरपालिकामा बनिसकेका 7000 भन्दा बढी घरको नक्सा पास माग। कर नतिर्नेसँग 100% जरिवाना लिने आन्तरिक राजस्व विभागको तयारी। रुसी कूटनीतिज्ञमाथि युक्रेनी सांसदद्वारा मुक्का प्रहार। भारतको मणिपुरमा कर्फ्यू, इन्टरनेट रेल सेवा पनि बन्द। र पाकिस्तानमा 5 जना शिक्षक सहित 8 जनाको गोली हानी हत्या। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। शंखुवा सभामा सिमरिकियरको हेलिकप्टर दुर्घटना भएको प्रसङ्गबाट। शंखुवा सभामा सिमरिकियरको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि गम्भीर घाइते भएका भविन गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शंखुवा सभाका प्रवक्ता भुवन बाबु खड्काले जानकारी दिनुभयो। मृतक गुरुङले हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आउनु भएको थियो। माथिल्लो अरुण हाइड्रो पावरका सामान गोला भन्ने स्थानबाट सिप्रुङ भन्ने स्थानमा लैजाँदै गर्दा भोजखोला गाउँपालिका वडा नम्बर 4 सिप्रुङमा हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, अर्का सहयोगी मनोज थापा र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शंकर घाइते भएको प्रहरीले जनाएको छ। घाइते 4 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापालाई घटनास्थलबाट उद्धार गरेर काठमाडौँ ल्याइएको हो। विक्रम शंकरलाई सुरुमा उपचारका लागि जिल्ला अस्पताल शंखुवा सभामा लगे पनि त्यहाँ उपचार हुन नसकेपछि हेलिकप्टरबाटै काठमाडौँ ल्याइएको बताइएको छ। कोशी प्रदेश नामाकरणको विरोध गर्दै उभौली पर्व मनाइएको छ। किराँत समुदायले मनाउने उभौली पर्व शुक्रबार देशभरका किराँत समुदायले मनाएका छन्। प्रकृति तथा भूमि पूजेर मनाइने यस पर्व देशभरका किराँत समुदायले प्रकृति र भूमि पूजा गरेर मनाएका हुन्। यद्यपि यस वर्ष भने पर्व मनाए सँगसँगै किराँत समुदायले कोशी प्रदेश नामाकरण गरेकोमा विरोध पनि जनाएका छन्। काठमाडौँको बानेश्वरमा भेला भएका किराँती समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजागाजा सहित प्रदेश नामाकरणको विरोध गरेका हुन्। सबैले आफ्नो सांस्कृतिक पोसाक सहित कोशी मुर्दाबाद लेखेका प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै किराँत राई आख्याका अध्यक्ष जीवन राईले राज्यले आफूहरूको चाड र सांस्कृतिक पहिचानलाई बहिष्करणमा पारेकाले राज्यलाई खबरदारी गर्दै यस वर्षको उभौली पर्व मनाइएको बताउनुभयो। उहाँले संहिताको मर्म विपरीत कोशी प्रदेश नामाकरण गरिएको भन्दै त्यसमा आफूहरू विगत 2 महिनादेखि आन्दोलित रहेको कारण खुसीका साथ उभौली पर्व मान्न नसकेको बताउनु भएको छ। यस वर्षको पहिलो चन्द्रग्रहण आज लाग्दैछ, तर आज लाग्ने चन्द्रग्रहण नेपालबाट नदेखिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अनुसार चन्द्रग्रहणको छाया नेपालबाट नदेखिने भएकाले यसलाई बार्नु पर्दैन। नेपाली आकाशमा चन्द्रोदय हुनु अघि नै मोक्ष हुने भएकाले पनि सघन छाया अर्थात् पृथ्वीको छायाको कालो भाग देख्न नसकिने समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आउँछ र चन्द्रमामा पृथ्वीको छाया पर्छ। यसैलाई नै चन्द्रग्रहण भनिने खगोलविद बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपाध्यक्ष डीपी अर्यालले
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूलाई पुरानो मन्त्रालय दिन तयार रहेको बताउनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रासोपा गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएर सरकारमा गएको थियो, तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्चको आदेशपछि रवि लामिछानेको सांसद पद गएपछि उहाँले गृह मन्त्रालय गुमाउनु भएको थियो। त्यसपछि रासोपाका अरू मन्त्रीहरू पनि सरकारबाट फिर्ता भएका थिए। रवि लामिछानेले फेरि चुनाव जितेर आएपछि प्रचण्ड रासोपालाई पुरानो मन्त्रालय दिन र न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्न तयार भएको उहाँले बताउनु भएको छ। उहाँले पार्टीभित्र सरकारमा जाने र नजाने भन्ने दुवै प्रकारको मत रहेकाले केन्द्रीय समिति र संसदीय दलको बैठक बसेर टुङ्गो लगाइने बताउनुभयो। उहाँले सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्नका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेको भन्दै सञ्चार माध्यममा आएका समाचारमा कुनै सत्यता नरहेको पनि बताउनु भएको छ। नेकपा एमाले सचिवालयको बैठक बोलाएको छ। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले वैशाख 26 गते सचिवालय बैठक बोलाइएको बताउनुभयो। उहाँका अनुसार ललितपुर स्थित पार्टी मुख्यालयमा बस्ने सचिवालय बैठकले आगामी केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्नेछ। एमालेको केन्द्रीय कमिटी बैठक झापामा वैशाखको 28 गतेदेखि 30 गतेसम्म बस्दैछ। गत मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि एमालेको केन्द्रीय कमिटी पहिलो पटक बस्न लागेको जनाइएको छ। आज बुद्ध जयन्ती अर्थात् बुद्ध पूर्णिमा देशभर मनाइँदैछ। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2567औं जयन्ती आज मनाइँदैछ। काठमाडौँको बौद्ध स्तूपमा आज विशेष मेला लागेको छ। बौद्धमा पूजा र दर्शन गर्ने भक्तजनहरूको भिड रहेको छ। साथै काठमाडौँ उपत्यकाको स्वयम्भूनाथ सहित देशभरका बौद्ध स्तूपहरूमा विशेष मेला लागेको छ। भगवान विष्णुको 9औं अवतारका रूपमा बुद्धलाई पूजिन्छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष मेला लाग्ने गर्छ। राजा शुद्धोधनको दरबारमा राजकुमार भएर रहेका सिद्धार्थले मानिसले पाएको दुःख देखेर त्यसबाट मानव जातिका लागि छुटकारा दिने उद्देश्यले 29 वर्षको उमेरमा दरबारको सुख छोडी तपस्या गर्न निस्किनु भएको थियो। वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले बुद्ध गया स्थित बोधि वृक्ष पिपलको रुख मुनि बुद्धत्व प्राप्त गर्नु भएको हो। वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँको महापरिनिर्वाण भएको थियो। त्यस्तै वर्षदेखि बुद्ध जयन्ती मनाउन थालिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण मृत्यु वैशाख शुक्ल पूर्णिमा तिथिमै परेकाले नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजको सन्दर्भमा बुद्धको दर्शन र शिक्षाप्रति गौरव गर्दै मानव जातिको हितका पक्षमा आपसी सद्भाव, सहकार्य एवं एकताका साथ अग्रसर हुनु नै बुद्धप्रति सच्चा सम्मान हुने बताउनुभयो। 2567औं बुद्ध जयन्तीको अवसरमा शुभकामना व्यक्त गर्दै मानव जातिको सर्वाङ्गीण हित र शान्तिका लागि बुद्धको त्याग, विचार र अभ्यास नेपालीका लागि विशेष ऐतिहासिक गौरवको विषय भएको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री दाहालले बुद्ध दर्शन, बुद्धको जन्मभूमि लुम्बिनी र महत्त्वपूर्ण सबै बौद्ध क्षेत्रहरूको प्रवर्धन र विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बुद्ध जयन्तीले सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा अगाडि बढ्न हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने विश्वास प्रचण्डले व्यक्त गर्नुभएको छ। सभामुख देवराज घिमिरेले सूचनाको हकको महत्त्वलाई अझै बुझ्न नसकिएको बताउनुभयो। शुक्रबार राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सूचनाको महत्त्वलाई उजागर गरी आम नागरिकका सूचनाको अधिकार प्राप्त हुनुपर्ने बताउनुभयो। उहाँले सूचनाको हक सबैले पाउनुपर्ने कुरालाई व्यवहारमा कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने कुरामा सबै सरकारवाला निकायले जोड दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले सूचनाको पहुँच जति धेरै जनतामा पुग्छ त्यति नै प्रजातन्त्रको प्रभावकारी रूपमा कार्यान्वयन हुने बताउनुभयो। उहाँले सूचना पाउने अधिकार प्रजातन्त्रको प्राण भएकाले सम्बन्धित निकायबाट पाउने सेवा सुविधाको सूचना समाजमा विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचनादाताको सुरक्षाका लागि गम्भीर बन्न जरुरी रहेको बताउनुभयो। राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताले सूचनाको माग गर्नुको अर्थ सरकारी अधिकारीलाई झन्झट दिन नभई सरकारी सेवा प्रवाह पारदर्शी बनाउन रहेको उल्लेख गर्नुभयो। उहाँले सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनका लागि गम्भीर हुन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सार्वजनिक सूचनाको अध्यावधिक र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जनतालाई सरकारका गतिविधि र सूचना एकद्वार प्रणालीबाट प्राप्त गर्न सजिलो होस् भनेर सबै मन्त्रालयसँग सम्बन्धित गतिविधि जानकारी आफूले एकीकृत अनलाइन प्रणालीबाट सार्वजनिक गर्ने तयारी पनि गरेको बताउनुभयो। उहाँले संहिताको मर्म अनुरूप सूचनाको हकलाई कार्यान्वयन गर्न कानुन पुनरावलोकन आवश्यक रहेको र प्रदेश तथा स्थानीय तहमा तदनुकूल कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री शर्माले सूचनाको हकको कार्यान्वयनलाई प्रभावकारी बनाउन अन्तर्मन्त्रालय प्रवक्ता र सूचना अधिकारीको सञ्जाल बनाई सूचना प्रवाहलाई प्रभावकारी बनाउने काममा सरकार लागेको पनि बताउनुभयो।
प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदनहरू अहिलेसम्म पनि संघीय संसदमा छलफल नै हुन नसकेको गुनासो गर्नुभएको छ। प्रमुख सूचना आयुक्त गुरुङले आयोगको 15औं वार्षिक प्रतिवेदन संघीय संसदमा पेश भए पनि त्यो छलफल हुन नसक्दा सूचनाको हक सम्बन्धी सरकारलाई दिइएका सुझाव तथा निर्देशनहरू कार्यान्वयन हुन नसकेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विगतमा संघीय संसदको विषयगत समितिमा सो प्रतिवेदन छलफलका लागि आफूहरूले गरेको पटक पटकको अनुरोध समेतलाई सुनवाई नभएको बताउनुभयो। प्रमुख सूचना आयुक्त गुरुङले सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले गोपनीयताको नभई कानुन बमोजिमको शपथ लिनुपर्ने सुझाव पनि दिनुभयो। कानुनले गोप्य भनिएका कुराहरू सार्वजनिक गर्न नमिल्ने भएकाले सार्वजनिक पद धारण गरेका व्यक्तिले गोपनीयताको नभई कानुन संविधान बमोजिमको शपथ लिनुपर्ने उहाँको तर्क रहेको थियो। विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुने चेतावनी दिएका छन्। हिउँदोमा पनि अनावश्यक वर्षा नभएको र आगामी मनसुनमा पनि कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञहरूको सुझाव छ। नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुन सक्ने तर्फ सरकारलाई सचेत गराएका हुन्। विज्ञहरूले गत वर्षको हिउँदोमा पनि आवश्यकता भन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरी कृषि उत्पादनमा कमी लगायतका अन्य समस्याहरू सृजना हुन सक्ने भन्दै पूर्व तयारीका साथ हुनुपर्नेमा जोड दिएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यसपटकको वर्षायाममा आवश्यक वर्षा नहुने भन्दै सरकारले खाद्य सुरक्षाका लागि आवश्यक रणनीति बनाई पूर्व तयारी थाल्नुपर्ने सुझाव दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले एचआईभी एड्स संक्रमितलाई विभेद नगर्न आग्रह गरेको छ। बिहिबार काठमाडौँमा आयोजित एचआईभी एड्स संक्रमितहरूको मानवाधिकारको सम्बन्धमा आयोजित कार्यशाला गोष्ठीमा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका सचिव मुरारी खरेलले एचआईभी एड्स संक्रमितलाई विभेदपूर्ण व्यवहार नगर्न आग्रह गर्नुभयो। उहाँले आयोगले विभिन्न क्षेत्रमा गरेको अध्ययन अनुसार एचआईभी संक्रमितहरूले सरकारी तथा सार्वजनिक निकाय मार्फत विभेद भोगिरहेको पाइएको बताउनुभयो। उहाँले विभेदमा परेकाहरूले प्रहरीमा उजुरी गर्न पनि आग्रह गर्नुभयो। प्रहरीले नहेरेको खण्डमा मानवाधिकार आयोगमा उजुरी गर्न पनि उहाँले आग्रह गर्नुभयो। कक्षा 12 का विद्यार्थीले एनजी नन ग्रेड आएको विषयमा मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका छन्। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गर्दै जतिवटा विषयमा एनजी आएको छ त्यो विषयमा मात्र परीक्षा दिनुपर्ने व्यवस्था गरेको छ। त्योभन्दा अघि वा दुई भन्दा कम विषयमा मात्र एनजी आउँदा ती विषयहरूमा मात्र ग्रेड वृद्धि परीक्षा सोही वर्ष दिन पाउने भन्दा 2 भन्दा बढी विषयमा एनजी ल्याएको अवस्थामा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यात्मक व्यवस्था थियो। बिहिबार बसेको मन्त्री स्तरीय बैठकले विद्यार्थीले 2 वा 2 भन्दा कम विषयमा एनजी आएको अवस्थामा सोही वर्ष र त्यसभन्दा माथि जति विषयमा एनजी ल्याउँछन् ती विषयमा मात्र 3 वर्षसम्म परीक्षा दिन पाउने निर्णय गरेको हो। एकपटक तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेपछि सोही विषयमा दोहोर्याएर परीक्षा दिन उपयुक्त नहुने भएकाले संशोधन गरिएको बोर्डले जनाएको छ। 2 विषय भन्दा माथि विषयमा एनजी लाग्दा सोही कक्षामा दोहोर्याएर पढ्न अथवा सबै विषयको परीक्षा दिने गाह्रो भएकाले कतिपय विद्यार्थी पढ्न छोड्ने भएकाले कक्षा 12 पछिको ड्रप आउट रोक्नका लागि यो निर्णय गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। प्रहरीले लागु औषध 76 ग्राम 340 मिलिग्राम ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका एक घर भई हाल झापाको मेचीनगर बस्ने 21 वर्षीय सोनी श्रेष्ठ राजवंशी र उनकी दिदी 23 वर्षीय सन्ध्या श्रेष्ठ रहेको बताइएको छ। झापा भद्रपुर नगरपालिका 8 स्थित विमानस्थलमा सुरक्षामा खटिएका प्रहरी टोलीले बुधबारको जहाजबाट काठमाडौँ जान लागेका उनीमाथि चेक जाँच गर्ने क्रममा पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 76 ग्राम 340 मिलिग्राम ब्राउन सुगर, नेपाली नागरिकता र मोबाइल बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय झापामा राखी झापा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आन्तरिक राजस्व विभागले कर नतिर्ने विरुद्ध अध्ययन थालेको छ। स्थायी लेखा नम्बर लिएर आय विवरण नबुझाउने करदाताको अध्ययन भइरहेको विभागले जनाएको छ। विभागका महानिर्देशक दीर्घराज मैनालीले करको विवरण नबुझाउने करदाताको विषयमा छानबिन गर्न राजस्व कार्यालयहरूलाई निर्देशन दिइसकेको बताउनुभयो। गत माघमा गरेको अध्ययनमा कारोबार गरेर विवरण नबुझाउने 1,29,000 करदाता पहिचान गरेको थियो। तर त्यसमा पनि 30,000 जना सम्पर्कमा आएर करको विवरण बुझाइसकेको महानिर्देशक मैनालीको भनाइरहेको छ। कुनबाट कति कर आएन सो बारे छानबिन गरेर समयमै सम्पर्कमा नआए कर कार्यालय आफैले उनीहरूको कर निर्धारण गर्नेछ। निर्धारण गरेको करमा 50 देखि 100% सम्म जरिवाना लिएरै भए पनि असुली गरिने विभागको भनाइ छ। करको दायरामा ल्याउन निर्देशन पाए लगत्तै अहिले आन्तरिक राजस्व कार्यालयहरूले कारोबार
गरेर पनि नियमित विवरण नबुझाउने करदातामाथि छानबिन गरिरहेको छ। कर प्रणालीमा दर्ता भएका करदाताले प्रत्येक आय वर्षको आय विवरण असोज मसान्तसम्म र म्याद थप गरेको अवस्थामा पुष मसान्तसम्म बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर अझै पनि यो व्यवस्था विपरीत 1 लाख करदाता सम्पर्कमा आएका छैनन्। मैनालीका अनुसार आय विवरण नबुझाएका करदातालाई सिस्टममा सहजीकरण गर्न नेपाल उद्योग वाणिज्य महासंघलाई पनि भनिएको छ। युक्रेनी सांसदले रुसका कूटनीतिज्ञमाथि मुक्का प्रहार गरेका छन्। घटना टर्कीको अंकारामा आयोजित ब्ल्याक सी इकोनोमिक कोअपरेसनको बैठकको क्रममा भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बैठकको क्रममा चलिरहेको फोटो सेसनमा युक्रेनी सांसद अलेक्जेन्डर मारिकोप्स्कीले युक्रेनको झण्डा बोकेर उभिएका थिए। सोही क्रममा रुसी प्रतिनिधिले उनको हातबाट झण्डा खोसेर फ्याँकिदिएको सार्वजनिक भएको भिडियोमा देख्न सकिन्छ। त्यसलगत्तै युक्रेनी सांसदले रुसी कूटनीतिज्ञमाथि मुक्का प्रहार गरेका थिए। मुक्का प्रहारपछि 2 जना बीच केही समय भनाभन भएको भिडियोमा देख्न सकिन्छ। युक्रेनी सांसद अलेक्जेन्डरले सो घटनाको भिडियो सार्वजनिक गर्दै रुसी प्रतिनिधिका लागि उक्त मुक्का अत्यावश्यक रहेको बताएका छन्। उक्त भिडियो द कीव पोस्टका एक पत्रकारले समेत सेयर गरेसँगै इन्टरनेटमा उक्त क्लिप 24 घण्टाभित्र 30 लाखभन्दा बढीले हेरेको जनाइएको छ। भारतको मणिपुर राज्यमा 2 समुदाय बीचको हिंसा उग्र बन्दै गएको छ। जनजाति र गैर जनजाति समुदाय बीचको हिंसाका कारण पछिल्ला केही दिनदेखि मणिपुर अशान्त रहेको बीबीसी हिन्दीले जनाएको छ। प्रदेश सरकारले हिंसा नियन्त्रण गर्न नसकेपछि केन्द्र सरकारले विभिन्न सुरक्षा बल पठाएको छ। सरकारले मणिपुरमा 5 दिनका लागि इन्टरनेट सेवा बन्द गरेको छ भने शुक्रबार र शनिबार मणिपुर आउजाउ गर्ने सबै रेल सेवा पनि रोकिएको छ। अवस्था सुधार नभएमा रेल सेवा थप रद्द हुने चेतावनी दिइएको छ। भारतीय सेनाका जनसम्पर्क अधिकारी लेफ्टिनेन्ट कर्नल महेन्द्र रावतले मणिपुरको प्रभावित क्षेत्रमा कर्फ्यू लगाइएको र प्रशासनले देखना साथ गोली हान्न सेनालाई अधिकार दिएको बताएका छन्। स्थिति नियन्त्रण गर्न सेना र र्यापिड एक्सन फोर्सका 55 वटा टुकडी मणिपुर पठाइएको छ। सडकहरूमा सेनाले मार्च पास गरिरहेका छन्। भारतीय वायुसेनाका विमानले निगरानी गर्ने र हिंसामा फँसेकाहरूको उद्धारको काम भइरहेको छ। गएको अप्रिल 19 मा मणिपुर उच्च न्यायालयले राज्य सरकारलाई मैतेई समुदायलाई 4 हप्ताभित्र अनुसूचित जनजाति एसटी कोटीमा समावेश गर्ने अनुरोधमाथि विचार गर्न आदेश दिएको थियो। त्यही आदेशको विरोधमा अल ट्राइबल स्टुडेन्ट्स युनियन मणिपुरले चुराचाँदापुरको तोरबोङ इलाकामा बुधबार आदिवासी एकता मार्च र्याली निकालेको थियो। हजारौं मानिस सहभागी र्यालीकै क्रममा हिंसा भड्किएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानमा 5 जना शिक्षक सहित 8 जनाको गोली हानी हत्या भएको छ। उत्तर पश्चिम पाकिस्तानको खैबर पख्तुनख्वामा को कुर्रम जिल्लामा भएका 2 छुट्टा-छुट्टै घटनामा 5 जना शिक्षक सहित 8 जनाको ज्यान गएको हो। पाकिस्तानका राष्ट्रपति डाक्टर आरिफ अलवीको कार्यालयले घटनाको भर्त्सना गरेको बीबीसी हिन्दीले जनाएको छ। कुर्रम जिल्ला प्रहरी प्रवक्ताका अनुसार सालुजन भन्ने स्थानमा नचिनेका व्यक्तिले विद्यालय बाहिर कारमा फायरिङ गरेका थिए, जसमा परेर 1 जना शिक्षकको ज्यान गएको छ। त्यस्तै ती व्यक्तिले विद्यालयमा प्रवेश गरेर फेरि अरू 4 जना शिक्षक र विद्यालयमा रहेका 3 जनाको गोली हानी हत्या गरेको बीबीसी हिन्दीको खबरमा उल्लेख छ। घटना किन र कसले गरेको भन्ने विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। हवस् त समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोस्। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।